भोजपुरको टेम्के मयुङ गाउँपालिका वडा नम्बर 2 छिना मखुका कृषकहरू सामूहिक कृषिमा लागेका छन्। त्यहाँका किसान श्रीदली कृषक समूह दर्ता गरेर 2071 सालदेखि कृषि व्यवसाय गर्दै आएका छन्। प्रत्येक महिनाको 25 गते समूहको बैठक बसेर उनीहरू योजना बनाएर कृषि कर्ममा लाग्ने गरेका छन्। कृषकले मासिक रूपमा 100 का दरले बचत उठाउने गर्दछन् भने बचत भएको रकमबाट समूहमा समस्या परेकालाई सहुलियत ब्याज दरमा ऋण दिने गर्दछन्। कृषकलाई समूहको भवन नहुँदा भने समस्या हुने गरेको छ। काम गर्ने हिसाबमा अब हामी सबै मिलेर गर्दाखेरि एक अर्कालाई परेको समस्याहरू पनि आदान प्रदान हुने, होइन, काम गर्न सजिलो हुने र एक अर्का बिचमा पारस्परिक सम्बन्ध साथी अब कसरी हामी नयाँ कामहरूलाई अझ राम्रो तरिकाले गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल भएर अगाडि बढ्न चाहिँ मद्दत पुग्यो। 25 घर परिवार रहेको समूहले वार्षिक रूपमा 2 करोड भन्दा बढी आमदानी गरिरहेका छन्। कृषकले सामूहिक तथा व्यक्तिगत रूपमा बाख्रा पालन, सुन्तला, कागती, रुद्राक्ष, अलैची लगायतका बाली लगाएका छन्। यसपालि अलिक कमै फलेको छ, खासै छैन झरिपानले। योभन्दा अगाडि भनेको 3-4 लाखमा एउटा बगैँचा जान्थ्यो। मेरो 4-5 वटा बगैँचा छन्। 4-5 वटा बगैँचामा त्यस्तै 600-700 जस्तो सुन्तला लगाएको छु। कृषि कार्यमा सबैजना लागेको भए तापनि हाम्रो आफ्नो कृषि भवन छैन। हामीलाई अत्यन्तै समस्या छ कृषि भवनको लागि। आफैले लगानी गरेर बनाउन सक्ने अवस्था छैन। हामीले एउटा संस्थाको भवन प्रयोग गरिरहेका छौँ, त्यो पनि जीर्ण अवस्थामा छ। व्यावसायिक रूपमा काम गरिरहेको भए पनि अहिलेसम्म सरकारबाट कुनै सेवा सुविधा नपाएको उनीहरूको गुनासो छ। सरकारले मल, बिउ, बिरुवा, बगैँचा व्यवस्थापन गर्ने औजार, उपकरण तथा प्राविधिक सहयोग गरिदिए सहज हुने श्रीदली कृषक समूहका अध्यक्ष सूर्यप्रसाद राई बताउँछन्। अब हाम्रो चाहिँ यो समूहमा चाहिँ सानो समूहमा चाहिँ अब सुन्तला खेती छ, रुद्राक्ष खेती गरिरहेको छ, अलैँची खेती गरिरहेको छ, अरू साधारण अब कसैले बाख्रा पालन गरिरहेको छ। भोजपुरको छिनामखु सुन्तलाका लागि प्रख्यात ठाउँ हो। सुन्तलासँगै आलु, टमाटर लगायतका व्यावसायिक खेती गर्ने योजना रहेको समूहले जनाएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।